हेलो गाइस, आज चाहिँ हामी मथुरा जाँदै छौँ है। तपाईहरुलाई मथुराको टुर गराउँछु आज हैन। त्यसपछि तपाईले प्रतिक्रिया जनाउनु होला, के कस्तो छ, के कस्तो लाग्यो। मथुरा विश्वको दोस्रो ताजमहल मथुरा जुन चाहिँ हामी अब म र मेरो छोरी लागिम। गाइस बाइ बाइ भन्देउ। बाइ बाइ। हामी कहाँ जाँदैछौँ छोरी? हामी कहाँ जाँदैछौँ? मथुरा। ल अब पैजिया बजारमा हामी बसलाई कुर्दैछौँ। ल छोरी, पैजिया बजारमा हामी बसलाई कुर्दैछौँ नि। सबै मान्छेहरू वेटिङ लिस्टमा हुनुहुन्छ। वेटिङ लिस्टमा, वेटिङ लिस्टमा। ल बसको वेट गर्दा गर्दा सबैजना भोकाइसक्नु भएको छ भनेपछि ल ल ल ल जाम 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 जाम। लेट्स गो लेट्स गो लेट्स गो। गुड मर्निङ। अहिले हामी इन्डियामा छौँ, इन्डिया टुरमा छौँ, हाथरस रोडमा छौँ है। ल हेलो छोरी, हाथरस रोडमा हामी छौँ है। ल ल ल ल ल ल ल ल ल। यही हो हाम्रो गाडी। ल अब हामी चाहिँ यहाँबाट अब मथुराको लागि प्रस्थान हुँदैछौँ। यहाँ अब के भन्ने केही नभन्ने। ल ल ल अब मथुरामै मिलौँ। ल ल अरू अरू के कस्तो छ इन्डिया टुर? ओ एकदमै राम्रो छ। अरू यहाँलाई कस्तो छ ब्रदरलाई? सिट राम्रो छैन? राम्रो छ तर अलि धेरै कम्फर्टेबल छ इन्डिया। अब इन्डियाको बस यस्तै हुन्छ अरे, नेपाली जस्तो छैन। ल ल ल ओके लेट्स गो। गाडी गाडी सुरु भयो। ल अब हामी हाथरसबाट म मथुरातिर लाग्यौँ। ल फाइनली गाइस, हाम्रो जय गुरुदेव बाबाको मन्दिर आइपुगिसकेका छौँ। अब भित्र के छ म तपाईँहरूलाई एक एक देखाउँदै जानेछु, देखाउँदै जानेछु। कृपया मेरो भिडियोको साथ मनाउनु होला है त। ल ल ल ल बाहिरबाट चाहिँ यस्तो छ साथीहरू। विश्वको दोस्रो ताजमहलको रूपमा बाबा देवगुरु मनाएको मन्दिरलाई हामी चाहिँ भन्न सक्छौँ। हाम्रो बाबा देवगुरु भन्नुभएको मन्दिर हो। लगाइज फाइनली हामी चाहिँ मथुराको मथुरामा आइसकेका छौँ होइन। मथुराको मन्दिर तपाईँहरूलाई के कस्तो छ म सबै डिटेलहरू तपाईँलाई दिँदै जानेछु। यहाँ ठुलो फिल्ड छ, लगभग लगभग 7-8 बिघाको फिल्ड छ होइन। यही फिल्डमा चाहिँ सत्सङ सुन्न आउने मान्छेहरू चाहिँ बस्ने गर्छन्। र हाम्रो चाहिँ मञ्च अगाडि छ, मञ्च अगाडि छ, अनि त्यो चाहिँ हाम्रो मन्दिर मथुराको नामयोग साधना मन्दिरबाट विश्वविख्यात प्रचलित छ यो मन्दिर। तपाईँहरूलाई सम्पूर्ण भिडियो म देखाउने छु। टावर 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 यार झन्डा खै झन्डा
झंडा पापा झाबाट झंडा छोरी झाबाट झंडा झंडा पापा भेटा दे न मतलब के हो ल के गर्नु यो चाहिँ मन्दिर हो के गर्नु फेरि ह झंडा पाइसी मन्दिर ल छोरी हामी कहाँ छम मथुरा हेलो गाइस भना हेलो गाइस भना हेलो गाइस भना हेलो गाइस छोरी हेलो गाइस भना त छोरी हेलो गाइस भना न ल ल ल ल ल अहिले चाहिँ हामी मथुराको मन्दिर टुर गर्दै छौँ साथीहरू मेरो साथमै रहनु होला है त ल परम सन्त बाबा जय गुरुदेवको मन्दिर यो चाहिँ अब निर्माण हुने क्रममा छ होइन ल ल जय जय आपका नाम क्या? मेरा नाम दान सिंह है भैया। दान सिंह अच्छा हमारा तो सुदन राजवंशी कहते चौधरी भी कह सकते हैं। यो चाहिँ हाम्रो गुरुजीको दादा गुरुको मन्दिर जसलाई चाहिँ नामयोग साधना मन्दिरले चिनिन्छ र यो चाहिँ विश्वमा एकदमै विख्यात मन्दिर हो अनि ये जो मैं बोल रहा हूँ नेपाली भाषा कहते हैं आप, आप, आप में आती है हमारे में आपकी भाषा हाँ हम लोग हाँ हम लोग तो पूरे समझते हैं आपकी भाषा हम लोग पूरे समझते हैं। नेपाल में हिंदी ज़्यादातर हिंदी ही चलता है ना। सिथियत अहिले हामी कहाँ छौँ छोरी के गरेको हेलो गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। अब अर्को एपिसोडमा तपाईँलाई म आज रातिको भ्यू यो मथुराको जय गुरुदेव नामयोग साधना मन्दिरबाट विश्वविख्यात मन्दिर रहेको छ जसमा तपाईँले रातिको भ्यू आज म तपाईँलाई देखाउनेछु है त मेरो भिडियोको साथमा रहनु होला। लगाइज यो चाहिँ हाम्रो जय गुरुदेव बाबाजीको स्वामीजीको मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ र यसमा लाइटिङहरूले गर्दा तपाईँ विभिन्न कलरहरू तिन तलाको विभिन्न कलरहरू देख्न सक्नुहुन्छ र हाम्रो स्वामीजी महाराज बाबा जय गुरुदेवले बनाएको आफ्नो गुरुको यादमा बनाएको अर्को मन्दिर पछाडि जुन यो ठुलो गुम्बा रहेको छ यो चाहिँ उहाँको यादमा बनाएको मन्दिर हो र तपाईँलाई म रातिको भ्यू के कस्तो देखिन्छ यति जाडोमा दुःख गरेर आएको छु होइन त्यसको लागि तपाईँहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ लाइक सेयर सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है त ल यो चाहिँ रातिको भ्यू हो ल यताबाट बाटो नै बन्द रहेछ दोस्रो ताजमहल जस्तै ठ्याक्कै देखिनेछ दोस्रो ताजमहल। यो मन्दिरको पूर्व साइडबाट यस्तो भ्यू छ हिरो ल वाह कस्तो छ मन्दिर हेलो कस्तो छ मन्दिर यो त एकदमै लाग्छ यस्तो मन्दिर त ताजमहल जस्तो ताजमहल भन्दा अझै एक दुई गुणा अलि बढी नै छ मन्दिरको हिसाबले हो र त्यो त ल त्यो त एउटा चिनो मात्रै भइगयो त्यो त चिनो भन्नाले अब विश्वमा मन्दिरको हिसाबले पहिला यता घुम यो पूजा घर लाग्छ सबभन्दा राम्रो नै रहेछ यो पूर्व पूर्व
पूर्वपत्ती को ढोका बाट छिर्दैछम हामी यो पूजा घर हो पूजा घर पूजा घर ल अब यहाँबाट टक्क भित्र छिसकेपछि यहाँ हाम्रो दादा गुरुजी हाम्रो गुरुजीको दादा दादाको मन्दिर हो यो डेकोरेसन भइरहेछ ल आज डेकोरेसन पनि चलिरहेछ जोर तोडका साथ डेकोरेसन पनि चल्दैछ जय गुरुदेव जय गुरुदेव पूजा पूजा घर यसलाई चाहिँ यो मन्दिरको भागलाई पूजा घर भनिन्छ है यहाँ ल यहाँ चाहिँ दान दक्षिणाहरू चढाउन सकिन्छ र यहाँ चाहिँ मांस मछली अंडा शराब खाने पीने वालों को पैसा नहीं डाला जाएगा बड़ी कृपा होगी अर्थात माछा मासु खाने मान्छेले यसमा पैसा हाल्न पाउँदैन तपाई सहकारी हुनुहुन्छ भने बल्ल चाहिँ यसमा पैसा हाल्न सक्नुहुन्छ तपाईँको इच्छा ल अब यहाँबाट चाहिँ हामी अर्को गेट अब यस्तै हुँदै अब हामी कता जाँदैछौँ हामी अब जाने हो कता जाने हो कता के भन्छ नि त गुफा मन्दिर गुफा मन्दिर होइन यो दोस्रो तल्लामा जाने ठाउँ छ कि न यहाँ छ दोस्रो तल्लामा जाने हो दोस्रो तल्लामा मन्दिरको दोस्रो तल्ला ल यहाँ चाहिँ हाम्रो डग्रु डग्रु ल ल ल ल ल गाइज ल गाइज लाइक सेयर सब्सक्राइब गर्नु होला गेट रहेछ मेन गेट चाहिँ अगाडि छ जय गुरुदेव जय गुरुदेव भोलि पूजनको लागि गेट आज खुल्ला छ पूजनमा मात्रै खुल्ला हुन्छ यो गेट यही गेटदेखि यो पूजनमा यो गेट खुल्ला हुन्छ अरू दिन बन्द हुन्छ नि ए हो र हेर्नुहोस् गाइस यहाँ चाहिँ तपाईँ भजन ध्यान सुमिरन गर्न सक्नुहुन्छ होली यहाँ चाहिँ प्रसाद चढाउने कार्यक्रम छ त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सजावटहरू एकदम भयङ्कर गरिएको छ र यसमा सबै हामी चाहिँ शाकाहारी बन्नुपर्छ र यसलाई चाहिँ हामी चाहिँ नामयुग साधना मन्दिर पनि भन्न सक्छौँ होइन जय गुरुदेव मन्दिर पनि भनिन्छ लगाइस हेर्नुहोस् है त ल यहाँ चाहिँ बहुत ठुलो हल हो यो बहुत ठुलो 60,000 भन्दा बढी मान्छेहरू कतिजना त आउँछन् 60,000 होइन ल हेलो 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 दान पनि चढाउनु पर्छ आफ्नो इच्छा है साथीहरू यो भनेको हाम्रो पाप कर्म कट्ने केही चिज केही इच्छाहरू यहाँ राख्यो भने पुरा हुने विश्वास छ हेर्नुहोस् है यता बन्द रहेछ क्या बाटो बन्द छैन यहाँबाट छिरे हुन्छ त भित्र र यो चाहिँ हाम्रो प्रसाद वितरणको कार्यक्रम भयो हुनाले यो चाहिँ बार लगाइएको छ भोलि प्रसाद चढाउने कार्यक्रम छ यो मन्दिरमा चाहिँ फुलहरू केही पनि चढाउँदैन सिधै प्रसादहरू इतने बडे बडे तालले दोनो आठ क्या है? काला ताला नहीं इसको क्या कहते हैं ताला तो कुंडी कहते हैं कुंडी ये कुंडी की कुंडा है कुंडी है कुंडा है चलो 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 ल यो उत्तर गेट हो है साथीहरू उत्तर गेटबाट मेन गेट चाहिँ मेन गेट हो यो चाहिँ पर्यटकहरूको लागि खुला हुन्छ यो गेट होइन
यहाँ धेरै चमक दमक त छैन साथीहरू हैन, तर जे होस् चाहिँ यो मन्दिर चाहिँ एकदम हेर्न लायकको छ। तपाईँहरू एकचोटि भिजिट गर्न आउनुहोस् र यहाँ लेखिएका कुराहरू मनन गर्नुहोस्। जय गुरुदेव। लेज आप ना वहाँ चल ल। यो चाहिँ कुन कताको चाहिँ भ्यू हो साथीहरू? यो पश्चिमको भ्यू हो, पश्चिम साइडको भ्यू होइन। जय गुरुदेव। जय गुरुदेव। खिचेबे फोटो खिचेबे पूर्वबाट यता यस्तो लाइटिङ गरेको लाइटिङ बाट कुल लाइटिङ यु क्यान सी हियर बाट कुल भयो। हामी पूर्वबाट खिचिरहेको छौँ यी भिडियोहरू। भयो पूर्वी गेट हेर्नुहोस्, पूर्वी गेट कत्रो ठुलो छ। यो अहिले चाहिँ बन्द छ। ल गाइस, अहिले तपाईँलाई म फुल भ्यू देखाउने छु। मन्दिरतिर जाँदैछ बाबा हामी। यो चाहिँ मन्दिरको फुल भ्यू छ। म उत्तरतिरबाट खिचिरहेको छु, उत्तर साइडबाट उत्तरको गेटबाट खिचिरहेको छु। नेसनल हाइवे हो होइन, नेसनल हाइवेको चाहिँ बगलमै हाम्रो जय गुरुदेव बाबाको मन्दिर रहेको छ, रामदेव मन्दिर गाइज, मन पऱ्यो भने लाइक गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो आफ्नो वालमा चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र कस्तो भिडियो लाग्यो कमेन्ट पनि गर्नुहोला। ल उत्तर गेट, उत्तर गेटबाट है यो उत्तर गेट। राजमहल होइन है, राम धन्यवाद।